यो संसारमा मानिसहरूको सबैभन्दा ठूलो गल्ती भनेको मानिसहरूलाई यो लाग्छ कि मसँग धेरै समय छ। तर हेर्नुहोस् मित्र, जिन्दगीको यो समय कति तीव्र गतिमा अघि बढिरहेको छ भन्ने कुराको बारेमा हामीलाई थाहा नै हुँदैन। हामीले आफ्नो समय सित्तैमा पाएका छौँ, तर पनि यो समय धेरै नै महँगो छ। तपाईँ समयको मालिक बन्न सक्नु हुँदैन, तर यसको सदुपयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो समयलाई ब्याङ्क एकाउन्टतिर टेबल मुनि दराज भित्र बचाएर राख्न सक्नु हुँदैन, तर आफ्नो मर्जीले खर्च गर्न सक्नुहुन्छ। र याद राख्नुहोस् मित्रहरू, तपाईँको जीवनको एक एक सेकेन्डलाई तपाईँले फेरि फर्काएर ल्याउन सक्नु हुँदैन। हाम्रो जीवन 60 देखि 80 वर्षसम्म मात्र हुन्छ, जसमा हामीले 20 देखि 23 वर्षसम्म सुतेर मात्र बिताउँछौ। 10 देखि 12 वर्षसम्म हामीले काम गर्दै बित्छ, र लगभग 9 वर्षसम्म हामीले आफ्नो समय टिभी मोबाइल र सोसल मिडियाहरूमा खर्च गर्छौ। यस पछाडि हामीसँग जुन समय बचेको हुन्छ नि, त्यो समयलाई तपाईँले कसरी खर्च गर्नुहुन्छ? हेर्नुहोस् मित्र, समय पैसा भन्दा धेरै महँगो छ। तपाईँले आफ्नो समयको प्रयोग गरेर जति चाहे त्यति पैसा कमाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो पैसाको प्रयोग गरेर समयलाई भने कहिले पनि किन्न सक्नु हुँदैन। म तपाईँहरूलाई एउटा दुःखको समाचार र सुखको समाचार सुनाउन चाहन्छु। दुःखको समाचार यो छ कि यो समय उडिहाल्छ, र सुखको समाचार यो छ कि यो समयलाई उडाउने वाला पाइलट तपाईँ हुनुहुन्छ। थाहा छैन होइन तपाईँलाई समयको महत्व? 1 वर्षको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जो एक्जाममा फेल भएको छ। 1 महिनाको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जसले स्यालेरी पाएको छैन। 1 हप्ताको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जो पुरा हप्ता अस्पतालमा बसेको थियो। 1 दिनको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जो दिनभर भोकै बसेको थियो। 1 घन्टाको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जसले कसैलाई पर्खेर बसेको थियो। 1 मिनटको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जसको रेल 1 मिनटले गर्दा छुटेको थियो। 1 सेकेन्डको मूल्य त्यो मान्छेलाई गएर सोध्नु जो दुर्घटना हुनुबाट बल्ल बल्ल बचेको थियो। हामीलाई लाग्छ कि हाम्रो समय अरू मान्छेहरूले गर्दा बर्बाद भएको हो, जबकि सत्य कुरा त यो छ कि हामीले नै अरू मान्छेहरूलाई आफ्नो समय खर्च गर्न दिन्छौ। कहिले पनि ती मानिसहरूलाई आफ्नो समय नदिनुहोस् मित्रहरू, जसले आफ्नो समय तपाईँले दिन सक्दैनन्। हरेक मानिस भित्र 2 वटा आवाज हुन्छ। एउटा त्यो आवाज जसले यो भन्छ कि तिमीले केही गर्नुपर्छ, तिमी केही बन्नुपर्छ, तिमी अघि बढ्नुपर्छ, र तिमीले आफ्नो जीवनमा जित्नुपर्छ। र अर्को त्यो आवाज जसले यो भन्छ कि तिमीले केही पनि गर्न सक्दैनौ, तिमी साह्रै अल्छी छौ, तिमी साह्रै कमजोर छौ, तिमी जित्न सक्दैनौ। तर के तपाईँलाई एउटा कुरा थाहा छ, यी 2 वटा आवाज मध्ये कुन चाहिँ आवाजले जित्न सक्छ? यी 2 वटा आवाज मध्ये त्यो आवाजले जित्न सक्छ जुन आवाजलाई तपाईँले धेरै फलो गर्नुहुन्छ, धेरै सुन्नुहुन्छ, र धेरै महसुस गर्नुहुन्छ। र हेर्नुहोस् मित्र, तपाईँ आफ्नो जीवनमा के बन्नुहुन्छ, आफ्नो समयलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा तपाईँमा भर पर्छ। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि जिन्दगी र समय यी 2 वटा कुराहरू बेस्ट टिचर हो, किनकि जिन्दगीले यो सिकाउँछ कि आफ्नो समयलाई सही तरिकाले कसरी प्रयोग गर्ने, र समयले यो सिकाउँछ कि हाम्रो जिन्दगी कति महँगो र सुन्दर छ। र हेर्नुहोस् मित्र, यो समय तपाईँको हो, या त यसलाई सुतेर बिताउनु या त यसलाई काम गरेर बिताउनु। यस्तै हौसला दिने भिडियोहरू हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।